म संसार आफू जस्तै सोचे, तिमी संसार आफू जस्तै सोच्यौ। म खुला किताब हुँदा तिमी पात्र एउटा कथस्य बन्यौ। रङ्गमञ्चमा मञ्चन गर्ने तिमी नेपथ्यको रहस्य बन्यौ। रङ्गमञ्चमा मञ्चन गर्ने तिमी नेपथ्यको रहस्य बन्यौ। नमस्कार, स्वागत छ सम्पूर्णलाई पुराना पानाहरूमा, जहाँ पाना पुराना भए पनि भावनाहरू कहिले पुराना हुँदैनन्, जहाँ अक्षरहरू त पुराना हुन्छन्, पानाहरू त पुराना हुन्छन्, तर स्मृतिहरू सधैँ ताजा रहिरहन्छन्। साथीहरू, अघिल्लो हप्ता हजुरहरूको लागि मैले जेनजी आन्दोलन, समसामयिक विषयवस्तु र त्यही आन्दोलनको सेरोफेरोमा रहेर कोरिएका केही भावनाहरू सुनाएको थिएँ। यदि हजुरहरूले ती भावनाहरू सुन्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, कृपया एकपटक सुनिदिनुहोला। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी माया गरिदिनुहोला। साथै अन्तिमसम्म भिडियो हेरेर सहयोग गरिदिनुहोला। आज म हजुरहरूको लागि करिब 8 वर्ष पुरानो पाना लिएर उपस्थित भएको छु। पानाको सुरुवातमै लेखिएको छ, सन् 2017 सेप्टेम्बर 8 बेलुकी 9:30 बजे चुजाठाँटी हेडसरको घर। यो पाना पल्टाइरहँदा मलाई याद आइरहेको छ त्यो फलामको सिडी, त्यो काठको सानो बारदली, जहाँ बसेर मैले यो पानामा केही कुराहरू पहिलोपटक गरेको थिएँ। मलाई याद आइरहेको छ त्यो दिन, जुन दिन मैले नेपथ्यको अर्थ थाहा पाएको थिएँ र त्यही अर्थको सेरोफेरोमा रहेर केही लेख्ने कोसिस गरेको थिएँ। कविताको शीर्षक छ तिमी को हौ। यहाँ शब्दहरू मिलेर नेपथ्य, एउटा बनावटी पात्र, देखिने पात्रहरूमाथि केही गुनासो र केही प्रश्नहरू गर्दैछन् र आफ्ना मनका भावहरू व्यक्त गर्दैछन्। कृपया भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बाँकी कविताबाटै। म संसार आफू जस्तै सोचे, तिमी संसार आफू जस्तै सोच्यौ। म खुला किताब हुँदा तिमी पात्र एउटा कथस्य बन्यौ। रङ्गमञ्चमा मञ्चन गर्ने तिमी नेपथ्यको रहस्य बन्यौ। रङ्गमञ्चमा मञ्चन गर्ने तिमी नेपथ्यको रहस्य बन्यौ। यसमा पात्र एउटा कथस्य भन्नाले कथाको एउटा पात्र र नेपथ्य भन्नाले कुनै पनि स्टेज पछाडिको त्यो कोठा जहाँ श्रृङ्गार गरिन्छ, जहाँ पर्फर्मरहरू चाहिँ आर्टिस्टहरू ड्रेसअप गर्छन्, आफ्नो रङ रूप बदल्ने काम गर्छन्, त्यसलाई नेपथ्य भनिन्छ। प्रस्तुतिभन्दा पहिले तयार हुने ठाउँ नै नेपथ्य हो। बाँकी चाहिँ कविताबाट। म संसार आफू जस्तै सोचे, तिमी संसार आफू जस्तै सोच्यौ। म संसार आफू जस्तै सोचे, तिमी संसार आफू जस्तै सोच्यौ। म खुला किताब हुँदा तिमी पात्र एउटा कथस्य बन्यौ। रङ्गमञ्चमा मञ्चन गर्ने तिमी नेपथ्यको रहस्य बन्यौ। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। साथ हुँदा हुँदै नौलो, हात छुँदा छुँदै अन्जान। साथ हुँदा हुँदै नौलो, हात छुँदा छुँदै अन्जान। सब थाहा छ तर अपरिचित। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। मेरो हौ कि मैले चिनेको हौ, कि त्यो हौ जुन तिमी वास्तवमा छौ त्यो नेपथ्यमा। मेरो हौ कि मैले चिनेको हौ, कि त्यो हौ जुन तिमी वास्तवमा छौ त्यो नेपथ्यमा। टाढाको हौ भनौँ भने नजिक छौ, नजिकको हौ भनौँ भने आफ्नो लाग्दैनौ। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। म देख्छु त बस तिम्रो श्रृङ्गारिएको मुहार, शब्दसँगै बोल्ने आँखा, लोभ्याउने अधर, बनावटी भाव, अड्कलिएका मिठा शब्द, निखारिएको हाउभाउ, न केही बढी न केही कम। श्रृङ्गारिएको मुहार, तरासिएको चाल र पाउजुको छमछम। मैले के देखेँ त नेपथ्य बाहिर, बस तिम्रो श्रृङ्गारिएको मुहार, शब्दसँगै बोल्ने आँखा, लोभ्याउने अधर, बनावटी भाव,
अड्कलिएका मीठा शब्द, निखारिएको हाउभाउ, न केही बढी न केही कम, तरासिएको चाल, पाउजुको छम छम, म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। कसको के लाग्छ र रङ्गमञ्चमा, कसको के लाग्छ र रङ्गमञ्चमा, म एकै पलमा मोहित भएँ। आखिर कसको के लाग्छ र रङ्गमञ्चमा, म एकै पलमा मोहित भएँ। म मोहित भएँ, तिमीलाई पाउन लालायित भएँ। कायल भएँ त्यो रूपको त्यो रङको, म घायल भएँ। म जिन्दगीको कुरा गरेँ, सपना देखेँ रहर बुनेँ, खुसी साँचेँ यादमा बाँचेँ। कसको के लाग्ने रहेछ र रङ्गमञ्चमा, म एकै पलमा मोहित भएँ। म मोहित भएँ, तिमीलाई पाउन लालायित भएँ। कायल भएँ त्यो रूपको त्यो रङको, म घायल भएँ। म जिन्दगीको कुरा गरेँ, सपना देखेँ रहर बुनेँ, खुसी साँचेँ यादमा बाँचेँ। तिमीलाई के सोचिन मैले, तिमीलाई के सोचिन मैले। प्रकृति, हरियाली, बसन्त बहार, बादल वर्षा सम्झे, सिमसिम वर्षा। तिमीलाई के सोचिन मैले। प्रकृति, हरियाली, बसन्त बहार, बादल वर्षा सम्झे। तिमीलाई खुसी, उमङ्ग, छहारी, साथ, न्यानो स्पर्श सम्झे, प्रेमले भरिएको। तिमीलाई प्रकृति, हरियाली, बसन्त बहार, बादल वर्षा सम्झे, खुसी, उमङ्ग, छहारी, साथ, न्यानो स्पर्श सम्झे। म आफूलाई सुक्खा, जर्जर, बन्जर, निर्जन बाँझो सम्झे। म झुट नै साँचो सम्झे, जीवनमा तिम्रै खाँचो सम्झे। तिमी रङ्गमञ्चमा मञ्चन गर्यौ, म दिल खोलेर साँचो बोले। तिमी मुख खोल्यौ, झुठो बोल्यौ। म खुला किताब हुँदा तिमी नेपथ्यको रहस्य बन्यौ। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। तिमी हर पल बितेसँगै पल पल बदलिँदै गयौ। तिमी हर पल बितेसँगै पल पल बदलिँदै गयौ। रङ बदल्दै गयौ, श्रृङ्गार बदल्दै गयौ, दृश्य बदलिँदै गए, तिमी शब्द बदल्दै गयौ। कहानी बदलिँदै गए, तिमी भाव बदल्दै गयौ। सङ्गीत बदलियो, सुर बदलियो, दिन साँझमा बदलियो, चेहरा नेपथ्यमा बदलियो, अँध्यारो उज्यालोमा बदलियो, दर्शक भिडमा बदलियो, सत्य झुटमा बदलियो। तिमी हर पल बितेसँगै पल पल बदलिँदै गयौ। रङ बदल्दै गयौ, श्रृङ्गार बदल्दै गयौ, दृश्य बदलिँदै गए, तिमी शब्द बदल्दै गयौ। कहानी बदलिँदै गए, तिमी भाव बदल्दै गयौ। सङ्गीत बदलियो, सुर बदलियो, दिन साँझमा बदलियो, चेहरा नेपथ्यमा बदलियो, अँध्यारो उज्यालोमा बदलियो, दर्शक भिडमा बदलिए, सत्य झुटमा बदलियो। ताली बजे जस्तै भयो, पर्दा लागे जस्तै भयो। म बोलाइरहेँ तिम्रो नाम, म बोलाइरहेँ तिम्रो नाम, पर्दा बाहिरै टोलाइरहेँ। म बोलाइरहेँ तिम्रो नाम, पर्दा बाहिरै टोलाइरहेँ। सम्हालिरहेँ त्यही स्मृति, हर अनुहारहरू निहालिरहेँ। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। नेपथ्यबाट उदाएकी तिमी नेपथ्यमै विलिन भयौ। म झस्किएँ तिमी को हौ, म झस्किएँ तिमी को हौ। यतिन्जेलसम्म मेरो प्रस्तुति सुनेर बसिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धन्यवाद। कृपया मेरो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, हजुरहरूलाई कुन चाहिँ हरफ धेरै मनपर्छ, कस्ता खालका प्रस्तुतिहरू हजुरहरूले धेरै रुचाउनुहुन्छ, कमेन्ट गरिदिनु होला। मेरो च्यानल पुरानो पानाहरूलाई अझ बढी माया दिनुहोला, लाइक, सेयर र सब्सक्राइब गरी। म फेरि कुनै दिन कुनै एउटा पुरानो पाना लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।